तन्नेरी पुस्ताको मन मिल्ने साथी तन्नेरी च्यानल नेटवर्क TCN। नमस्कार, तन्नेरी च्यानल नेटवर्क तपाईँलाई हार्दिक स्वागत गर्दछ। किन चिसो हुँदैछ लोग्ने स्वास्नीको ओछ्यान, आज म यौन शिक्षासँग जोडेर यो विशेष खालको भिडियो तयार पार्न गरेको छु। किन चिसो हुँदैछ त लोग्ने स्वास्नीको ओछ्यान? अहिलेको वर्तमान पुस्ता क्षणिक सन्तुष्टिको माध्यम मात्र बुझ्दछ यौनलाई, तर वास्तवमा क्षणिक सन्तुष्टिको माध्यम मात्र होइन यौन, न त सन्तान जन्माउने शारीरिक क्रिया मात्र हो यौन। यसले दम्पतिको शारीरिक तथा भावनात्मक ती आवश्यकताहरू पुरा गर्छ जो जैविक जीवनका लागि अपरिहार्य मानिन्छ। जुन श्रीमान श्रीमती यौनका उद्धार हुन्छन्, जुन श्रीमान श्रीमती यौनमा उद्धार छन् र त्यसबाट पूर्णत सन्तुष्टि प्राप्त गर्दछन्, उनीहरूको मनमा शङ्का, उपशङ्का, गुनासो केही पनि रहँदैन। एकअर्कामा पूर्ण रूपले समर्पित हुन्छन्। यौनले उनीहरूलाई शारीरिक रूपले मात्र जोड्दैन, भावनात्मक रूपले पनि एकाकार गराउँछ। बुझ्नुहोस् है, तपाईँले बुझ्नुभयो भन्ने लाग्छ। किन चिसो हुँदैछ त लोग्ने स्वास्नीको ओछ्यान, यस विषयमा बडो गम्भीर कुरा गर्न गइरहेको छु। अहिलेको समाज यतातर्फ ढल्कँदै गइरहेको छ, देख्नका लागि मात्रै लोग्ने स्वास्नी, समाजलाई देखाउनका लागि मात्रै सम्बन्ध बनिरहेको छ, त्यसका पछाडिको कारणहरू जोड्दैछु। दाम्पत्य जीवनमा यौन एकअर्कालाई अनिवार्य आवश्यकता हो। भनिन्छ सातामा तीन पटक दम्पतिबीच यौन सम्बन्ध स्थापित हुनुपर्छ है, विज्ञहरूले बताएको कुरा हो। सातामा तीन पटक दम्पतिबीच यौन सम्बन्ध स्थापित हुनुपर्छ, त्यसले उनीहरूलाई मानसिक रूपले निकट ल्याउँछ। साथै यौन सम्पर्कका क्रममा स्राव हुने कतिपय हार्मोनले शारीरिक स्वास्थ्यमा पनि फाइदा गर्छ। केही अध्ययनले यो पुष्टि गरिसकेको छ कि सक्रिय यौन जीवनमा रमाउने दम्पतिलाई यौनजन्य र अरू थुप्रै किसिमका रोगले गाँच्न सक्दैन। उनीहरूमा प्रतीक्षारत रोगसँग लड्न सक्ने क्षमता बलियो हुन्छ। नेपाली दम्पतिबीच जुन किसिमको सौहार्दपूर्ण एवं प्रेममय सम्बन्ध कायम हुनुपर्ने हो, त्यो निखारिँदै निख्रिँदै सकिँदै गएको पाइन्छ। कतै यसैको कारण त होइन, तपाईँ हामीले सोच्ने बेला आएको छ। बुझ्नुभयो तपाईँले यहाँसम्म? लोग्ने स्वास्नीको ओछ्यान किन चिसो हुँदैछ त? अब सोच्ने बेला आएको छ, अब बुझ्ने बेला आएको छ। यस किसिमको प्रवृत्तिलाई लिएर कतिले चुइगमसँग पनि दाम्पत्य सम्बन्धलाई तुलना गरिरहेको पाइन्छ अहिलेको समाजमा। लोग्ने स्वास्नीको सम्बन्ध भनेको चुइगमका रूपमा बुझिरहेको देख्न पाइन्छ। सुरुमा गुलियो र मिठो हुने, तर क्रमशः विस्वादको हुँदै जाने क्या, चुइगम जस्तो। अहिले धेरैजसो दाम्पत्य सम्बन्ध चुइगम जस्तै छ, सुरुमा गुलियो र पछि विस्वादको। यसो हुनुमा धेरै किसिमको भावनात्मक कुराहरूले भूमिका खेलेको हुन्छ। यौनलाई छाडा मान्ने मानसिकता र कतिपय व्यवहारिक कारणले पनि दाम्पत्यको सम्बन्ध खल्लो हुँदै गएको छ। नेपाली समाजको वर्तमान प्रवृत्ति हेर्ने हो भने पति पत्नी बीचको भौगोलिक दूरी पनि यस्तै छ, अथवा पति पत्नी बीचको भौगोलिक दूरी छ। पति वा पत्नी विदेशमा छन्, उनीहरूको जीवनसाथी स्वदेशमा छन्। बुझ्नुभयो नि आशा? भौगोलिक दूरीका कारणले पनि यो कुरा कहीँ कतै बन्दै गइरहेको छैन त छैन भन्ने कुराहरूको मैले उठान गरेको छु यहाँनिर। पैसा कमाउने, घर खर्च गर्ने, ऋणपान गर्ने, ऋण तिर्ने, छोराछोरी पढाउने आकाङ्क्षा पालेर धेरै जसो विदेशिएका छन्। बाध्यता हो यो। यसरी वैशालु उमेरमै पति पत्नी एकैसाथ हुन नपाएपछि त्यहाँ गडबड पैदा भएको छ। यसमा दुबईको अतृप्त यौन गडबडीको कारण बनेको छ दर्शकवृन्द। तर कथा वैदेशिक रोजगारीसँग मात्र जोडिएको छैन, पति पत्नी एकसाथ भएर पनि कतिपय दाम्पत्य सम्बन्धमा चिसो आएको छ, कतिपय दाम्पत्य सम्बन्ध चिसिएको छ। यसो हुनुमा उनीहरूको व्यस्त दैनिकी, महत्त्वाकाङ्क्षा आदि थुप्रै कारणहरू जोडिएका छन्। अर्को कुरा चाहिँ सामाजिक सञ्जाल तथा स्मार्टफोनले पनि अहिलेको दम्पतिको शयनकक्षे चिसो बनिरहेको छ। बुझ्नुहोस् है, मैले निकै गम्भीर कुरा गरेको छु यो भिडमा। हरेक युवा पुस्ताले, हरेक तन्नेरी मनले बुझ्न जरुरी छ। हरेक तन्नेरी मनले यो कुराहरूलाई गम्भीर रूपमा बुझ्न जरुरी छ। त्यसमा तपाईँ, म, हामी सबै पर्छौँ। पति वा पत्नी एउटै ओछ्यानमा सुते पनि उनीहरू सामाजिक सञ्जाललाई आफ्नो दुनियाँमा भुलिरहेका हुन्छन्।
सामाजिक सञ्जाललाई जोडेर आफ्नो सामाजिक सञ्जाल मार्फत आफ्नो दुनियाँमा भुलिरहेका हुन्छन्, एउटै ओछ्यानमा हुन्छन् लोग्ने स्वास्नी। तर फेसबुकमा, भाइबरमा के हुन्छ, कुन इन्टरनेटको कुन सुविधा प्रयोग गरेर हुन्छ, सामाजिक सञ्जालको कुन एप्सलाई प्रयोग गरिरहेका छन् उनीहरू, यसरी भर्चुअल दुनियाँमा आफ्नै ढङ्गले रमाइरहेका दम्पतिबीच अन्तर सम्वादको वातावरण त हुँदै हुँदैन नै। यौन क्रियाको दर पनि पातले नै गएको छ। उही मैले अर्को भिडियोमा भनेको थिएँ नि, जनावरको जस्तो अहिले यौन सम्पर्क सहरीकरणको ठुलो भाषमा यौन सम्पर्कको दर होइन, यौन क्रियाको दर पनि यसै कारणले पातले नै गइरहेको छ। सामाजिक सञ्जालको कुरा गरेँ मैले, अथवा भनौँ सहरीकरणको ठुलो समस्या बन्दै गइरहेको छ। यो डबल इन्कम, आलिसान जीवनशैली, उच्च पारिश्रमिकयुक्त जागिर तथा यस्ता थुप्रै कारणले पनि यौन जीवनमा बाँझो हालिरहेको छ। उच्च आय भएका दम्पति अक्सर शयनकक्षमा भन्दा कार्यथलमा समय बिताउन थालेका छन्, जुन कारणले गर्दाखेरि पनि आज श्रीमान श्रीमतीको ओछ्यान चिसिँदै गइरहेको छ। बुझ्नुभयो नि, दम्पति बीचको दम्पतिको ओछ्यान चिसो भन्दै गइरहेको छ। बडो गम्भीरताका साथ लिन जरुरी छ। दिनभरको कार्यव्यस्तताले थाकेको ज्यान लिएर राति घर पुग्छन्। घरमा पुगेपछि एकछिन टेलिभिजन वा फेसबुकमा रमाउने प्रवृत्तिले पनि दाम्पत्य बीच रसरङ्गको वातावरण बिथुलिँदैछ। मनोविदहरूले भन्ने गर्छन्, सक्रिय र नियमित यौनले दाम्पत्य सम्बन्धलाई सुमधुर एवं मिठासपूर्ण बनाउँछ। त्यसैले नियमित तालिका अनुसार दम्पतिले यौन क्रियामा सहभागी हुनुपर्नेमा जोड दिएका छन् विज्ञहरूले। यद्यपि यौन सम्पर्कका लागि रुटिन बनाएर मात्रै पुग्दैन, दुवै पार्टनर त्यसका लागि मानसिक तथा शारीरिक रूपमा तयार भने हुनुपर्छ। सुखमय यौन जीवनले दाम्पत्य सम्बन्धलाई मधुर र बलियो राख्ने मनोवेदहरूको भनाइ छ। यसलाई हरेक युवा पुस्ताले बुझ्न जरुरी छ। तपाईँले बुझ्नुभयो यहाँसम्म? बुझ्न जरुरी छ है, गम्भीरताका साथ एकदमै महत्त्वपूर्ण कुरा बताइरहेको छु मैले तपाईँलाई। तपाईँ हाम्रो जीवनमा यसले धेरै ठुलो प्रभाव पार्छ। तपाईँ हामी विभिन्न बाध्यतासँग लडिरहेका छौँ, सङ्घर्ष आफ्नो ठाउँमा छँदैछ, तर तपाईँ र हामी, तपाईँ श्रीमती, तपाईँ श्रीमान, अथवा तपाईँ चाहे श्रीमती हुनुहोस्, चाहे श्रीमान हुनुहोस्, चाहे अविवाहित स्त्री हुनुहोस्, चाहे विवाहित स्त्री पुरुष किन नहुनुहोस्, हरेकले बुझ्न र जान्न जरुरी छ। यो विवाहपछिको सम्बन्ध दुनियाँलाई, समाजलाई देखाउनका लागि मात्रै। त्यसैले अहिलेको समयमा घरवाली र बाहारवालीको उपमा किन दिइन्छ हाम्रो समाजमा? घरमा भन्दा, घरभन्दा पर रमाउने परम्परा विकसित हुँदैछ। कति मान्छेको बाध्यताले बनिरहेको, सृजना भइरहेको छ, कति मान्छेहरूको रहरले बनिरहेको छ। तर क्षणभरको एकैछिनको रहरले, एकैछिनको खुसीले जीवन नै तहस नहस, समाजबाट बदनामी मात्रै होइन जीवनभर आँसुको कुण्डमा डुब्नुपर्ने बाध्यतात्मक स्थिति धेरै मान्छेको सृजना भइरहेको छ। त्यसैले दम्पति बीचको यौन सम्बन्धलाई गम्भीर रूपमा बुझेर दाम्पत्य बीचको यौन सुखलाई हरेक श्रीमानले, हरेक श्रीमतीले बुझ्न जरुरी छ। प्रवासमा रहेको श्रीमानले, प्रवासमा रहेकी श्रीमतीले पनि आफ्नो श्रीमान अथवा आफ्नो श्रीमतीप्रतिको इमान्दारितालाई बुझ्न जरुरी छ। सामाजिक सञ्जालको जमाना छ, सामाजिक सञ्जाललाई सही रूपले प्रयोग गर्न जरुरी छ। आज व्यस्तताको बहानामा घरलाई, परिवारलाई समय कम दिने बहाना मिलिरहेको छ, जुन कारणले यस्तो सृजना भइरहेको छ, समाजलाई देखावटी मात्रै सम्बन्ध बनिरहेको छ। समाजका लागि देखाउन राखिएको सम्बन्ध, समाजका लागि मात्रै देखावटी बनिरहेको सम्बन्धले वास्तविक सुख दिन सकिरहेको छैन, जसको प्रताडनामा तपाईँ विक्षिप्त बन्न नपरोस्। यस मानेमा मैले तपाईँलाई यो कुराहरू अनुरोध गरिरहेको छु। कति त्यस्ता सम्पन्नशाली परिवारहरूलाई देख्न पाइन्छ, पार्टीमा जाँदा, सभा समारोहमा जाँदा बडो रसरङ्गका साथ हात समातेर गइरहेका हुन्छन् दम्पतिहरू। समाजले कस्तो राम्रो जोडी आहा भनिरहेको हुन्छ, तर श्रीमान श्रीमतीको घरमा बोलचाल नभएको 6 महिना भइरहेको हुन्छ। हो, यस्तो सम्बन्ध तपाईँको नमानोस्। एउटै ओछ्यानमा सुतेर पनि
मन दुईतिर फर्किएको नहोस्, यस मानेमा मैले यो भिडियो तपाईँका लागि तयार पारेको हुँ, ताकि तपाईँको जीवनमा त्यस्तो आँधी र हुन्डरी कहिल्यै पनि नआओस्, तपाईँको जीवन त्यसरी तहस नहस कहिल्यै पनि नबनोस्, यस मानेमा यो भिडियो मार्फत मैले तपाईँलाई अनुरोध गर्न भ्याएको हुँ। तपाईँ तन्नेरी मनहरू यी कुरालाई सकारात्मक रूपमा बुझिदिनुहुनेछ भन्ने मैले अपेक्षा राखेको छु। हुनसक्छ मैले भनेका कुराहरू तपाईँको बुझ्ने तरिका फरक हुनसक्छ, तपाईँको सोच र मेरो सोच फरक पनि हुनसक्छ, तर समाजको परिणति र भोलिको भविष्य कतातिर जाला सोच्न जरुरी छ। यति भन्छु, अर्को भिडियोमा भेट्न आउँछु। जय होस्।